अर्को सम्पङ जस्ता मान्छे सी जिनपिङ जस्ता मान्छे बाराक ओबामा जस्ता मान्छेलाई सेक्युरिटी चाहिँदैन जनताको पक्षमा काम गर्ने मान्छेलाई केही खतरा हुँदैन अर्को सम्पङको कारणले गर्दाखेरि वडा अध्यक्षहरूले पैसा लिन पाएन कमिसन खान पाएन होइन त्यहाँको गिटी बेच्न पाएन पालो बेच्न पाएन रुख काट्न पाएन हो अनि फोहोरको नाममा कमिसन खान पाएन अन्त ठेकदारको त्यहाँनिर एउटा चाहिँ आयोजनाको नाममा उसले चाहिँ कमिसन खान पाएन त्यसपछि त हर्क साम्पाङ त उनीहरूको लागि त आँखाको कसिङ गर्ने धेरै नगर प्रमुखहरूलाई भन्ने गरेका छु हर्क साम्पाङ हेर हेर्ने हर्क साम्पाङलाई ओझेल पार्ने गरेर तपाईँ काम गर्नुहोस् हर्क साम्पाङ के हर्क साम्पाङ म हर्क साम्पाङभन्दा राम्रो मान्छे भन्ने हिसाबले चाहिँ काम गर्नुहोस् न प्रतिस्पर्धा त त्यहाँ गर्नु पऱ्यो नि त्यो हर्क साम्पाङ चाहिँ धरानमा मात्रै होइन नेपालभरि त्यो प्रवृत्ति फैलिनु पर्यो त्यो हर्क साम्पाङ कञ्चनपुरमा हर्क साम्पाङ देखिनु पर्यो हुम्लामा खोटाङमा ताप्लेजुङमा सर्लाहीमा कञ्चनपुरमा धनगढीमा सबैतिर हर्क साम्पाङ उदाउनु पर्छ।